नमस्कार। चन्दा प्रोडक्शनको प्रस्तुति कार्यक्रम सहयात्राको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। यस कार्यक्रममा हामी स्वदेश तथा विदेशका विकास निर्माण सम्बन्धी विषयवस्तुलाई उजागर गर्ने गर्दछौँ। दर्शकवृन्द, आज हामीले दक्षिणी चीनको एक गाउँमा हरेक 12 वर्षमा मनाइने स्याङ्याङ महोत्सव, जुन चीनको परम्परागत पात्रो अनुसार 12 विभिन्न जीवजन्तुका नामबाट वर्षहरूको नामाकरण गरिने परम्पराको चर्चा गर्दैछौँ। उक्त पर्व हरेक 12 वर्षमा आउने बानर वर्षको बेला मनाइन्छ। सो पर्वको बारेमा रोचक जानकारी सहित बाँकी यो सामग्रीबाट हेरौँ है त। आफ्नो छोराले जित्न नसकेको देखेपछि नोरा आफैले खेल्ने निर्णय लिन पुग्छन्। आज भएको गल्तीले नोरालाई जवान केटाहरू भन्दा धेरै पछि धकेल्छ। तर उनको लागि खेल जित्नुभन्दा कयौँ गुणा महत्त्वपूर्ण कुरा आफ्नो छोराको भावनालाई जोगाउनु हो। बाह्र वर्षको चक्रपछि फेरि अर्को बानर वर्षको आगमन भएसँगै हरेकले प्रत्येक 12 वर्षमा मनाइने स्याङ्याङ महोत्सवको तयारी गर्न थाल्छन्। चिलाई लोन्डुपले स्याङ्याङ महोत्सवमा अग्रणी नर्तकको भूमिका निभाउँछन्। उनले गर्ने नृत्यलाई सिक्विन भनिन्छ। यार्लुङ ज्याङ्बो नदीको नजिकै रहेको यस गाउँमा आयोजना गरिने यो सिक्विन एक प्रकारको सामूहिक गायन र नृत्य समारोह हो, जसको आयोजना सयौँ वर्षदेखि हुँदै आइरहेको छ। नयाँ वर्षको शुभकामना गुरु, यहाँको सुख शान्तिको शुभकामना, तिमीलाई पनि नव वर्षको शुभकामना। नृत्य प्रस्तुत गर्दैछौ? हो हजुर। के गर्दै हुनुहुन्छ गुरु? म विग लगाउने विचारमा छु। म नयाँ वर्षमा जवान देखिन चाहन्छु। हजुर सधैँ ऊर्जावान देखिनुहुन्छ नि गुरु। मेरो उमेर ढल्कँदैछ, कपाल झर्दैछ। स्याङ्याङ महोत्सव सुरु हुनै लाग्यो। हो मलाई थाहा छ, हाम्रो नृत्य अझै सेट भएको छैन। हामीलाई हजुरको सुझाव चाहिएको छ गुरु। आजकलका नौजवानहरू जुवा तास खेल्न र कबड हलमा गएर बिलियार्ड खेल्न धेरै मन पराउँछन्। हामी सबैजनाले सहकार्य गरेर स्याङ्याङ महोत्सवलाई एक भव्य परम्परागत समारोहको स्वरूप दिन चाहन्छौँ। धेरै राम्रो। स्याङ्याङ पर्वको परम्परा बिस्तारै लोप हुँदै गएको छ। समय समयमा पुराना कलाकारको मृत्यु हुँदै गर्दा नयाँ कलाकारहरू अझै विश्वसनीय बनिरहेका छैनन्। म अहिले हिँड्नको लागि धेरै बुढो भइसकेँ। एउटा खास कुरा के भने, मैले जानेको जति सबै चिज सम्भव भएसम्म तिमीहरूलाई सिकाउन चाहन्छु। गुरुलाई धेरै धेरै धन्यवाद। Thank you.
यो गाउँमा सबै गीतहरू र नृत्यका हरेक चाल बुझेको एकमात्र व्यक्ति चिलाई लुन्डुप हुन्। कुइङ्बा नाच राम्रो लाग्छ, हो यो नाच राम्रो हुन्छ। अनि दोर्जे नाच नि, हो यो पनि राम्रो हुन्छ। हामी सबैले प्रशस्त वर्षाको बार पाएका छौँ, हामी सबै स्वस्थ छौँ। एबिसी बायाँ पाखुरा कम्मरमा राखेर सुरु गर्नुपर्छ। घुमाई गलत भयो, हामी सबै स्वस्थ छौँ। एबिसी र प्राकृतिक प्रकोपबाट सुरक्षित छौँ। डिइएफ हामीलाई भाग्यशाली परिवारको साथ छ। बायाँबाट दायाँतिर घुमा, हामीले त यो नृत्य कहिले अभ्यास गरेका छैनौँ। यो नृत्य नसिक्ने भए त ठिक छ, कडा मेहनत गर्नुको कुनै बहानाबाजी चल्दैन। आऊ अभ्यासलाई जारी राखौँ, मसँग सिकेर तिमीहरूलाई धेरै फाइदा हुनेछ। हामी सबै स्वस्थ छौँ र प्राकृतिक प्रकोपबाट पनि सुरक्षित छौँ। हामीलाई भाग्यशाली परिवारको साथ छ। एबिसी डिइएफ जिएचआई। म यसरी नाचौँ, यस्तो तरिकाले, यसरी हो। तिम्रा चालहरू सुन्दर देखिए। हामी राम्रो बाली नालीका लागि नाच्नुपर्छ, न कि देखाउनको लागि। हरेकजनाले दृढता लिनुपर्छ, राम्रोसँग अभ्यास गर्नुपर्छ र सही तरिकाले नाच्नुपर्छ। भाग्यशाली सात द्वारहरू भन्ने नाच स्वीकार्य हुन्छ? हुन्छ। भाग्य नृत्य राम्रो देखिन्छ, गजब देखिन्छ। हामीले गरेको गाउजहाँ नाच ठिक छ? ठिक छ। हामीलाई भाग्यशाली परिवारको साथ छ। एबिसी डिइएफ जिएचआई। पछिल्लो भागलाई अलिकति तीव्रता दिऊ। एकजना नर्तक दायाँ घुम, अर्को चाहिँ बायाँ। स्याङ्याङ महोत्सवको अघिल्लो दिन सबै गाउँलेहरू त्रिपिटक उठाउनका लागि झाटाङ मन्दिरमा भेला हुन्छन्। यहाँका बासिन्दाहरू आफूहरूलाई हनुमानका सन्तान मान्छन् र हरेक बानर वर्षको स्याङ्याङ महोत्सवमा भव्य कार्यक्रमहरूको आयोजना गर्छन्। चिलाई लुन्डुपको लागि भने यो वर्षको स्याङ्याङ महोत्सवको सहभागिता अन्तिम नै हुन सक्छ, किनकि हालका वर्षहरूमा उनका साथीहरू एकपछि अर्को गरी दिवंगत भइसकेका छन्। भोलि स्याङ्याङ महोत्सव हो, एकपछि अर्को स्याङ्याङ महोत्सव आउँदै गर्दा समय पनि दौडिरहेको छ। म बितेको स्याङ्याङ महोत्सवमा सहभागी हुन सफल भएको थिएँ र मैले राम्रा राम्रा लुगा लगाएको थिएँ। एकजना योद्धाले मेरो घोडाको लागि विभिन्न प्रकारका फुलहरूको व्यवस्था गर्नुपर्थ्यो। हाम्रा वरिपरि धेरै सुन्दर कन्याहरू उभिएका हुन्थे। मलाई कुनै कथाको नायक भए जस्तो लाग्थ्यो। महोत्सवमा कुनै कमी कमजोरी होला भन्ने डरले मलाई 3 दिनदेखि राम्ररी निन्द्रा पर्दैनथ्यो। हो, यस्तै हुन्थ्यो। सुन्दा त नरमाइलो लाग्छ, तर यथार्थ के हो भने तपाईँ ननाचेमा अरू कोही पनि नाच्नेवाला छैनन्। मलाई अझै पनि आशा छ कि मेरो शेष रहेको शक्ति म यी जवानहरूलाई नाच्न सिकाउनमा खर्चिनेछु, त्यसैले मैले भाग लिने निर्णय गरेँ। कृपया त्यस्तो कुरा सोच्दै नसोच्नुहोस्, म जान सक्दैन। केही गीत गाउने मेरो थोरै क्षमताका बावजुद मलाई हिँड्न धेरै गाह्रो हुन्छ। मनले जा भन्छ तर शरीरले दिँदैन। उभिएर शौचालय जानु पनि मलाई असजिलो हुन्छ। उसो भए हजुरको सट्टामा म जान्छु। हजुरको राम्रो ख्याल राख्छु र हजुरको लागि रेकी लिएर आउँछु। ठिक छ, छैन त? यो वर्ष जान नसके भविष्यमा यो महोत्सवमा भाग लिन पाउने अर्को अवसर आउने छैन। हजुर कम्तीमा 90 वर्ष बाँच्नुहुन्छ। म 90 वर्षमा मरे भने पनि अर्को स्याङ्याङ महोत्सवसम्म बाँच्ने छैन। ठिकै छ, हजुर अर्को महोत्सवमा जहाँ भए नि हुनुहोला। अहिलेलाई भने मैले तपाईँको लागि रेकी ल्याउने छु। स्याङ्याङ महोत्सवको दिनमा मानिसहरूले आफ्नो काँधमा करिब 20 किलो सूत्र बोकेर हातमा शुभ रङ लगाइएका बाणहरू समाएर वृत्ताकार समूहमा समस्त गाउँको खेती गरिएको जमिनमा हिँड्न थाल्छन्। सबैभन्दा पहिले चिलाई लुन्डुप टोलीको अग्रभागमा हिँड्न थाल्छन्। हजुरबा त कस्तो राम्रो देखिनु भएको, बिस्तारै हिँड्नुहोस् है। एकैछिनमा उनका अगाडि मानिसहरूको भिड लाग्छ।
पुराना कलाकार आइपुग्नु भयो म अझै हिँड्न सक्छु हैन त हजुर कठिन यात्रा गरेर आइपुग्नु भयो हजुरबा मेरा खुट्टाहरू फुटलान जसरी दुखेका छन् हजुरबा हजुर नै हाम्रो क्षेत्रमा सबैभन्दा ज्येष्ठ नागरिक हुनुहुन्छ ठीक हो एक कप चिया लिनुहोस् हजुरबा कति वर्ष पुग्नु भयो 81 वर्ष मेरो हजुरबा पनि हजुरकै उमेरका हुनुहुन्छ तर उहाँ ओछ्यानबाट उठ्नै सक्नुहुन्न हामी जवान मानिसहरूलाई त हिँड्न गाह्रो छ आफै हिँड्न सक्नु भनेको जीवनको सबैभन्दा खुसीको कुरा हो कति राम्रो उत्तर खेती गरिएको जमिनको चारै दिशामा उभिएर मानिसहरूले प्रशंसाका पवित्र गीतहरू गाउँछन् उनीहरूको विश्वासमा यसले जमिनको उत्पादकत्व बढाउँछ र हिमाली जौको बाली भित्राउन सहयोग गर्दछ जीवन लामो भए पनि कहिलेकाहीँ निकै छोटो हुने गर्छ र कहाँ पुगेर यसको अन्त हुन्छ भन्ने कसैलाई थाहा छैन जीवनमा आइपरेका कठिनाइहरूको निराकरण गर्दै अघि बढ्नुपर्छ विगतमा स्याङयाङ महोत्सवको समयमा टाढा टाढासम्म हिँड्दा पनि मलाई कुनै समस्या हुँदैनथ्यो मेरो शरीर स्वस्थ हुनका साथै मेरा खुट्टा र पाइतलाहरू इस्पात जस्तै बलिया थिए मलाई घोडा दौड गर्दा वा नृत्य गर्दा कुनै समस्या पर्दैनथ्यो मेरो शारीरिक तन्दुरुस्तीको सबैले ईर्ष्या गर्थे मलाई लाग्छ अब म एक वा दुई वर्षभन्दा बढी बाँच्नु हुँदैन म खुसी छु किनकि मलाई असन्तोष दिने केही छैन बुर्डुबो खेलमा लक्ष्य भेट्न नसक्नु मेरो आफ्नो समस्याका कारण हो त्यो दिन मलाई भाग्यले पनि साथ दिएन यस अतिरिक्त त्यस दिन मलाई अचानक स्ट्रोक भयो जसका कारणले मेरो आधा शरीर लाटो भयो र मैले बल प्रयोग गर्न सकिनँ एक रात एउटा खैरो भालु आयो र सबैजना तर्सिए मैले आफ्नो बुर्डुबोको प्रयोग गरेँ एउटा भेडा मुखमा च्याप्दै गरेको भालुलाई हिर्काएँ त्यो भालुले भेडालाई मुखबाट खसाल्यो र भाग्यो म त्यति बेलासम्म पनि एउटा कुशल निशानाबाज थिएँ यो गाउँभन्दा स्वर्ग पक्कै पनि अझै राम्रो होला र त्यहाँ कुनै किसिमको दुःख दर्द छैन होला यदि म अर्को जीवनमा स्वर्गमा जानु छ भने यो जीवनमा मैले पीडा सहनुपर्छ स्वर्गमा मलाई समस्या पर्ने छैन र त्यहाँ मलाई स्ट्रोक हुने छैन म हरेक दिन राम्रा राम्रा काम गरेर स्वर्ग जाने तयारी गर्छु मलाई नरक जान मन छैन किनकि त्यहाँको बाटो कहाली लाग्दो छ रे निश्चय नै मलाई धेरै पीडा हुनेछ र त्यसैले म त्यहाँ जान चाहँदैन जो घोडाहरू दौडन सक्दैनन्
तिनीहरूले मानिसको ध्यान आफूतर्फ आकर्षित गर्न सक्दैनन्। त्यो कुरा मानिसमा पनि लागू हुन्छ। यदि तपाईँ राम्रोसँग बाँच्न चाहनुहुन्छ भने तपाईँले दौडनै पर्ने हुन्छ, अनि मात्र तपाईँ आफूप्रति गर्व गर्न सक्नुहुन्छ। तपाईँले हरेकलाई आफ्नो ताकत देखाउनै पर्छ। यसको आशय मानिसहरू लर्खराउने र नदौडने घोडा जस्तो हुनुहुँदैन। हामी बिना परिवर्तन बाँचिरह्यौँ भने त्यो निरस जीवन बन्दछ। मानिसहरूले बिजुलीको गतिमा घोडा दौडाउन सक्नुपर्छ, जसले तपाईँलाई एउटा वास्तविक योद्धा जस्तै बनाउनेछ। एक दिन पनि जीवन हो र दुई दिन पनि जीवन हो। बाँच्नको लागि तपाईँले कडा परिश्रम गर्नै पर्छ। जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा आफू स्वस्थ रहनु हो। म सक्दैन, मलाई छिट्टै जानु छ। निश्चय नै म उहाँ भन्दा पहिले जान्छु। मानिस बन्नु सजिलो छैन। मानिसको रूपमा यो जीवनमा आउनु नै मेरो अहोभाग्य हो। फेरि पनि मानिस भएर जन्मौला भन्ने कुनै अभिलाषा छैन। हामी किसान हौँ। हामीले धेरै किट पतङ र जनावरहरूको हत्या गरेका छौँ। त्यसैले हामीले धेरै पाप कर्म गरेका छौँ। यो घना जङ्गलमा हिँड्दा हिँड्दा म धेरै चिन्तित र उदास छु। दर्शकवृन्द, स्याङयाङ महोत्सवको चर्चापछि अब भने पालो आएको छ आर्थिक तथा विकासमूलक समाचारको। चीनको लासा र सिगाच्चे आसपासका क्षेत्रहरूमा कसरी दिगो विकासका कार्यहरूलाई अगाडि बढाएको छ त? आफ्नो मौलिकताको संरक्षण गरेर कसरी गाउँ र सहर बीचको भेदलाई हटाउन सकिन्छ भन्ने विषय समेटिएको यो सामग्री अबको क्रममा राख्दैछौ। लासा सहरले ज्येष्ठ नागरिकहरूका लागि सामाजिक संलग्नता र राष्ट्रिय हेरविचारको नीतिलाई परिपालना गर्दै बुढापाकाहरूको सामाजिक सेवाको मागलाई सक्रिय रूपमा सम्बोधन गरेको छ। सो कार्यमा सहरले नवीनतम संयन्त्र र अधिकतम सेवालाई ध्यान दिँदै ज्येष्ठ नागरिकहरूको कल्याणका लागि संयन्त्र खडा गरेको छ, जसमा मुख्य गरेर औषधि उपचार र पौष्टिक आहार पर्दछन्। सहरलाई गुणस्तरीय रूपमा सबलीकरण गर्ने उद्देश्य अनुसार लासामा उत्पादित प्रसिद्ध ब्रान्डहरूले मूल्याङ्कनमा अग्रता लिएका छन्। अहिलेसम्म औद्योगिक मापन प्रणाली अनुसार 6 उत्पादनहरू अगाडि आएका छन्, जसमा यहाँको धूप, कुखुराको मासु, प्राकृतिक पिउने पानी, कम्मल, दुधजन्य उत्पादन र जुनेलो पर्दछन्। लासाले यहाँका 7 उत्पादनहरूमा राष्ट्रिय भौगोलिक उत्पादन संकेत प्राप्त गरेको छ भने राष्ट्रिय गुणस्तर मुना सहरको स्वीकृति प्राप्त गरेको छ। लासाले मुख्य आयोजनाहरूको निर्माणलाई प्रवर्धन गर्न हरेक प्रयत्न गरेको छ। लगानी रकमलाई बढाइएर यहाँको अर्थतन्त्रलाई स्वस्थ र स्थिर रूपमा अघि बढाएको छ। यो वर्ष पनि सिगासेले लगानी आमन्त्रणको वातावरणलाई उच्च प्राथमिकताका साथ जारी राखेको छ, जसमा वित्त, जमिन, औद्योगिक वस्तुहरू र कर प्रणालीलाई प्राथमिकतामा राखेको छ। अगस्त महिनाको अन्त्यसम्म जम्मा 91 लगानी परियोजनाहरू औपचारिक रूपमा प्रस्तावित गरिएका थिए र जसमध्ये 53 परियोजनाहरू नयाँ छन्।
यहाँको श्वेत क्षेत्रीय सरकारले विवेकपूर्ण रूपमा खाने पानीका स्रोतहरूको वातावरणीय संरक्षण गरेको छ। खाने पानीका स्रोतहरूको संरक्षण क्षेत्रमा रहेका वातावरणीय समस्यालाई निरन्तर रूपमा दृढतापूर्वक सुधार गरिएको छ। अहिलेसम्म जम्मा 13 विशेष वातावरणीय समस्याहरूको समाधान भइसकेको छ। यहाँको सांस्कृतिक उद्योगको संग्रहलाई अझ बढी सम्पन्न बनाउनका लागि मुख्य सांस्कृतिक परियोजनाहरूको संकलन गर्ने कार्य पूरा भएको छ, जसमा विभिन्न क्याटेगोरी छुट्याइएको छ, जस्तो कि सांस्कृतिक पर्यटन, मनोरञ्जन र प्रदर्शन कला, राष्ट्रिय हस्तकला, फिल्म, टेलिभिजन र खेलकुदका उद्योगहरू पर्दछन्। अहिलेसम्म सांस्कृतिक उद्योगको संलग्नमा जम्मा 132 परियोजनाहरू राखिएका छन्। दुवै ग्रामीण र सहरी क्षेत्रमा समान आधारभूत सुविधा पुर्याउने र आर्थिक, सामाजिक र सूचना प्रविधिको पहुँच गाउँ गाउँमा पुर्याउने उद्देश्यले चिनिया दूरसञ्चारको सिग्गास्य शाखाले प्रशासनिक गाउँ सार्वभौमिक सेवा प्रकाशनको तेस्रो किस्ता केही दिन पहिले पूरा गरेको छ। जम्मा जम्मी 223 प्रशासनिक गाउँहरूमा ब्रोडब्यान्ड अप्टिकल फाइबर बनाउने कार्य पूरा भएको छ। आदरणीय दर्शकवृन्द, आजको सहयात्रामा स्याङयाङ महोत्सव र मौलिक विकास निर्माण सम्बन्धी विषयमा केन्द्रित जानकारीमूलक गतिविधिको प्रस्तुतिसँगै अब भने छुटिने बेला भएको छ। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? हामी यहाँको प्रतिक्रियाको अपेक्षा राख्दछौँ। हामीलाई हरेक सोमबार साँझ 5:30 नेपाल टेलिभिजनमा हेर्न नभुल्नुहोला। हामी हरेक हप्ता नयाँ नयाँ रोचक जानकारी सहित यहाँहरू समक्ष उपस्थित हुनेछौँ। आज भने सहयात्रा युनिट बिदा माग्दछौँ। हवस् त, नमस्कार। Thank you.